अब तपाईले घरैबाट रिमोट जब्स गरेर महिनामा लाख रुपैयाँ 2 लाख रुपैयाँ सजिलैसँग कमाउन सक्नुहुन्छ। सो यो रिमोट जब्स के हो? रिमोट जब्स हामीले कसरी पाउन सकिन्छ? रिमोट जब पाउनको लागि हामीले के स्किल सिक्नुपर्छ र कसरी हामीले चाहिँ अप्लाई गर्न सकिन्छ? आजको भिडियोमा सम्पूर्ण कुरा म तपाईहरुलाई बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो रिमोट जब गर्नको लागि तपाईलाई कुनै पनि स्पेसिफिक डिग्रीको आवश्यकता पर्दैन। अब तपाईले घरैदेखि रिमोट जब गर्न सक्नुहुन्छ र लाखौं पैसा कमाउन सक्नुहुन्छ। सो सबैभन्दा पहिला कुरा गरौँ रिमोट जब भनेको के हो? यदि तपाईले घरैदेखि कुनै पनि कन्ट्रीको अथवा कुनै पनि ठाउँको काम गर्नुहुन्छ भने त्यसलाई रिमोट जब भनिन्छ। र हामीले रिमोट जब पाउनको लागि के गर्नुपर्छ? सबैभन्दा पहिला रिमोट जब पाउनको लागि तपाईले स्किल सिक्नुपर्ने हुन्छ। यदि तपाईसँग एकदमै राम्रो स्किल छ भने चाहिँ तपाईले सजिलैसँग रिमोट जब्स पाउन सक्नुहुन्छ। र तपाईले स्किल सिक्नको लागि तपाईलाई कुनै पनि स्पेसिफिक डिग्रीको आवश्यकता पर्दैन। तपाईले कुनै पनि एउटा प्लेटफर्मको स्किल सिकेर त्यो प्लेटफर्ममा तपाईले चाहिँ रिमोट जब एप्लाई गर्न सक्नुहुन्छ र तपाईले रिमोट जब गर्न सक्नुहुन्छ। सो अब हामी कुरा गरौँ रिमोट जबमा हाइली डिमान्डेड क्याटेगोरी कुन हो त? तपाईले कुन क्याटेगोरीको स्किल सिक्दाखेरि चाहिँ तपाईले धेरैभन्दा धेरै चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि डिमान्डहरु पाउन सक्नुहुन्छ। सो नम्बर 1 मा रहेको छ एप डेभलपर। सो अहिलेको समयमा चाहिँ रिमोट जब्स होस् या नन रिमोट जब्स होस्, एप डेभलपर भनेको चाहिँ एकदमै धेरै डिमान्डेड स्किल हो। यदि तपाई एप डेभलपर हुनुहुन्छ भने तपाईले एकदमै राम्रो तरिकाले रिमोट जब्स गर्न सक्नुहुन्छ र नन रिमोट जब्स दुईटै तपाईले चाहिँ मजाले गर्न सक्नुहुन्छ। सो एप डेभलपर हामी कसरी बन्न सकिन्छ? यो सम्पूर्ण कुरा चाहिँ तपाईले च्याट जीपीटीबाट सिक्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँनिर मैले च्याट जीपीटीबाट तपाईलाई चाहिँ एउटा इन्फर्मेसन कलेक्ट गरेर राखेर दिएको छु। एप डेभलपरको काम चाहिँ के हो भन्दाखेरि मोबाइल एप बनाउने, त्यसपछि डेस्कटप एपहरु बनाउने, वेबहरु बनाउने विभिन्न किसिमको हुन्छ। तर तपाईले नर्मली एउटा मोबाइल एप मात्रै बनाउन सिक्नुभयो भने तपाईले एकदमै राम्रो तरिकाले काम गर्न सक्नुहुन्छ। र तपाई एप डेभलपर बन्नको लागि सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले सबैभन्दा पहिला एउटा प्लेटफर्म चुज गर्नुपर्ने हुन्छ। जस्तै कि तपाई मोबाइल एप डेभलपमेन्ट गर्न चाहनुहुन्छ अथवा वेब एप डेभलपमेन्ट गर्न चाहनुहुन्छ अथवा तपाईले डेस्कटप एप डेभलपमेन्ट गर्न चाहनुहुन्छ। अब मोबाइल एप डेभलपमेन्ट भनेको चाहिँ तपाईको आईओएस एन्ड एन्ड्रोइडमा हुन्छ भने वेब एप डेभलपमेन्ट चाहिँ फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड हुन्छ। त्यसपछि डेस्कटप एप डेभलपमेन्ट भनेको चाहिँ तपाईको विन्डोज एन्ड म्याक एन्ड लाइनक्समा हुन्छ। र त्यसपछि तपाईले ल्याङ्ग्वेजको कुनै पनि प्लेटफर्म तपाईले चुज गरिसकेपछि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। र तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दाखेरि मोबाइल एप डेभलपमेन्टको प्रोग्रामिङ ल्याङ्ग्वेज छुट्टै हुन्छ, त्यो तरिकाले सिक्नुपर्छ। र वेब डेभलपमेन्टको छुट्टै हुन्छ ल्याङ्ग्वेज र डेस्कटप एप डेभलपमेन्टको छुट्टै हुन्छ। यसरी तपाईले चाहिँ कुनै पनि एउटा प्लेटफर्मको ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्ने हुन्छ। र तपाईले यसरी प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिसकेपछि अब तपाईले कुनै पनि मोबाइल एप बनाउन सक्नुहुन्छ, प्र्याक्टिस गर्दै जानुपर्ने हुन्छ र तपाईले चाहिँ एकदमै राम्रो तरिकाले बनाउन सक्नु भएपछि सजिलैसँग तपाईले रिमोट जब्सहरु अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। सो कसरी अनलाइन अप्लाई गर्न सकिन्छ रिमोट जब्सहरु भनेर हामी भिडियोको अन्तमा हेर्ने छौं। सबैभन्दा पहिला हामी यो 5 वटा रिमोट जब्सहरु म तपाईहरुलाई देखाउँदै छु। नम्बर 2 मा रहेको छ वेब डेभलपर। तपाई वेब डेभलपर बन्नुभयो भने पनि सजिलैसँग रिमोट जब्स पाउन सक्नुहुन्छ र सजिलैसँग तपाईले महिनामा लाखौं रुपैयाँ कमाउन सक्नुहुन्छ। अब वेब डेभलपर बन्नको लागि हामीले के गर्न सकिन्छ? वेब डेभलपर बन्नको लागि पनि तपाईले जस्ट एप डेभलपर बनेको जस्तै नै हो, तर अलिकति यसमा फरक छ। अब एप डेभलपरले चाहिँ मोबाइल एपहरु बनाउँछ भने वेब डेभलपरले चाहिँ वेबसाइटहरु बनाउँछ, जसको लागि चाहिँ तपाईलाई एकदमै राम्रो इन्टरनेट वर्क्सहरु थाहा हुनुपर्छ, वेब सर्भरहरु थाहा हुनुपर्छ, वेब ब्राउजरहरु तपाईलाई थाहा हुनुपर्छ। र वेब डेभलपमेन्ट पनि दुई खालको हुन्छ, फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड। तपाईले कुन गर्न चाहनुहुन्छ? र त्यो गर्नको लागि पनि तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेज नै सिक्नुपर्ने हुन्छ, जस्तै HTML, CSS एन्ड जाभास्क्रिप्ट। सो यसरी तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिसकेपछि तपाईले वेबसाइट एउटा बनाउन सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ र तपाईले चाहिँ एकदमै राम्रो काम गर्न सक्नुहुन्छ, वेब डिजाइनहरु गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले सजिलैसँग रिमोट जब्सहरु पाउन सक्नुहुन्छ। र अर्को रहेको छ फ्रीलान्स राइटर। फ्रीलान्स राइटर बनेर पनि तपाईले एकदमै राम्रो रिमोट जब्सहरु पाउन सक्नुहुन्छ र महिनामा लाखौं रुपैयाँ कमाउन सक्नुहुन्छ। अब हामी फ्रीलान्स राइटर कसरी बन्न सकिन्छ? यदि तपाईसँग राम्रो राइटिङ स्किल छ भने तपाईले कुनै पनि एउटा क्याटेगोरीमा चाहिँ राइटिङ लेख्नु पर्ने हुन्छ। तपाईले आफ्नो एउटा निच बनाउनु पर्ने हुन्छ। तपाईले आफ्नो एउटा निचलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले त्यो निचमा चाहिँ आफ्नो राइटिङहरु लेख्न सक्नुहुन्छ। कुनै पनि निचमा तपाईले आफ्नो राइटिङ लेख्न सक्नुहुन्छ।
जस्तै तपाईँले ट्राभलको बारे कुनै राइटिङहरू लेख्न सक्नुहुन्छ, टेक्नोलोजी सम्बन्धी कुनै राइट लेख्न सक्नुहुन्छ, हेल्थ सम्बन्धी कुनै पनि राइटिङ लेख्न सक्नुहुन्छ, फाइनेन्स सम्बन्धी, लाइफस्टाइल सम्बन्धी कुनै पनि राइटिङ लेख्न सक्नुहुन्छ। कुनै पनि एउटा निचमा तपाईँले राइटिङ लेख्न सक्नुहुन्छ र तपाईँले कुनै पनि बुक्सहरू, तपाईँले कोर्सहरू र वर्कसपहरू तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। र यसरी तपाईँ एउटा कन्टेन्ट राइटर बनेर पनि एकदमै राम्रो तपाईँले चाहिँ रिमोट जब्स पाउन सक्नुहुन्छ। र अर्को रहेको छ ग्राफिक डिजाइनर। यदि तपाईँ ग्राफिक डिजाइनर बन्नुभयो भने पनि तपाईँले एकदमै राम्रो रिमोट जब्सहरू पाउन सक्नुहुन्छ र एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। ग्राफिक डिजाइनर बन्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ? ग्राफिक डिजाइनर बन्नको लागि तपाईँले चाहिँ ग्राफिक डिजाइन सम्बन्धी फन्डामेन्टल कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, जस्तै कलर थ्योरी, टाइपोग्राफी, लेआउट एन्ड कम्पोजिसन। ग्राफिक डिजाइनको लागि बेसिकली युज हुने सफ्टवेयर भनेको एडोब क्रिएटिभ क्लाउड, फोटोसप, इलुस्ट्रेसन, यी सफ्टवेयरहरू चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले डिजाइन गर्न जान्नुपर्ने हुन्छ र सिक्नुपर्ने हुन्छ। डिजाइन गर्नको लागि तपाईँले कुनै पनि ग्राफिक डिजाइनको लागि प्रयोग हुने सफ्टवेयरहरू तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ र त्यसलाई सिक्नुपर्ने हुन्छ। र तपाईँले यो सफ्टवेयरदेखि एकदमै राम्रो तरिकाले डिजाइन गर्न सिक्नुभयो भने तपाईँ ग्राफिक डिजाइनर बन्न सक्नुहुन्छ। र कुनै पनि क्लाइन्टले तपाईँलाई एउटा कन्सेप्ट दिन्छ डिजाइनको र त्यो कन्सेप्ट अनुसारको तपाईँले चाहिँ डिजाइन गर्न सक्नुभयो भने तपाईँ एकदमै राम्रो ग्राफिक डिजाइनर बन्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सजिलैसँग रिमोट जब्सहरू पाउन सक्नुहुन्छ र तपाईँले टन्नै पैसा कमाउन सक्नुहुन्छ। र अर्को रहेको छ डाटा इन्ट्री, क्लर्क एन्ड अपरेटर। तपाईँ डाटा इन्ट्रीको काम गरेर पनि तपाईँले एकदमै राम्रो रिमोट जब्सहरू पाउन सक्नुहुन्छ र रिमोट जब्स गरेर तपाईँले एकदमै राम्रो तरिकाले पैसा कमाउन सक्नुहुन्छ। र डाटा इन्ट्री पनि एकदमै हाई डिमान्डेड जब हो र यो डाटा इन्ट्री भनेको चाहिँ एकदमै सजिलो काम पनि हो। यो सिक्नको लागि केही छैन, तपाईँले जस्ट सजिलैसँग सिक्नु सक्नुहुन्छ। डाटा इन्ट्री भनेको कुनै पनि कम्पनीको एउटा डेटालाई चाहिँ तपाईँले कम्प्युटरमा चाहिँ स्टोर गरेर राख्नुलाई चाहिँ डाटा इन्ट्री भनिन्छ, जसको लागि तपाईँले चाहिँ माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेलहरू तपाईँले यस्तो सफ्टवेयरहरू चलाउन सिक्नुभयो भने तपाईँले एकदमै राम्रो तरिकाले डाटा इन्ट्रीको काम गर्न सक्नुहुन्छ। र यसरी तपाईँले डाटा इन्ट्रीको काम गरेर पनि एकदमै राम्रो तरिकाले रिमोट जब्स गर्न सक्नुहुन्छ, रिमोट जबहरू पाउन सक्नुहुन्छ, रिमोट जब्स अनलाइन एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ एकदमै राम्रो तरिकाले घरमै बसेर रिमोट जब गरेर पैसा कमाउन सक्नुहुन्छ। र तपाईँले यो सम्पूर्ण स्किलहरू चाहिँ तपाईँले अनलाइनबाट पनि तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। अहिले त एकदम राम्रो राम्रो कोर्सहरू अनलाइनमा हामीले पाउन सकिन्छ। अनलाइनबाट नै तपाईँले यो कोर्सहरू, यो स्किलहरू तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ र तपाईँले अफलाइनबाट पनि सिक्न सक्नुहुन्छ। तर अनलाइनमा गरेको भन्दा अफलाइनमा गरेको सिकेको नै एकदम राम्रो हुन्छ। तर तपाईँ चाहनुहुन्छ भने अनलाइनबाट पनि यो कोर्सहरू तपाईँले एप डेभलपमेन्टदेखि लिएर डाटा इन्ट्रीको सम्पूर्ण कोर्सहरू तपाईँले चाहिँ अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। अब तपाईँले रिमोट जब्स एप्लाई गर्नको लागि तपाईँले गुगलमा गएर रिमोट जब्स भनेर सर्च गर्नुभयो भने विभिन्न रिमोट जब्सहरू त्यहाँनिर पाउन सक्नुहुन्छ र तपाईँले त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँले कुनै पनि एउटा स्पेसिफिक सेक्टरको चाहिँ जब तपाईँले चाहिँ रिमोट जब खोज्न चाहनुहुन्छ र अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यसलाई सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँ डाटा इन्ट्रीको लागि सर्च गर्न चाहनुहुन्छ भने डाटा इन्ट्री रिमोट जब्स भनेर तपाईँले सर्च गर्नु होला। त्यसपछि तपाईँले टन्नै त्यहाँनिर पाउन सक्नुहुन्छ। कति फेकहरू हुन्छ, कति जेन्युन हुन्छ, त्यो चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। र तपाईँले यसरी अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। विभिन्न जब साइटहरूमा रिमोट जब्सहरू एभाइलेबल हुन्छ। त्यहाँनिर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो सिभी, कभर लेटर पठाएर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र त्यसरी तपाईँले चाहिँ एप्लाई गरेर उनीहरूले तपाईँको सिभीहरूलाई हेरेर एक्सेप्ट गर्यो भने तपाईँले सजिलैसँग घरमै बसेर रिमोट जब्स गर्न सक्नुहुन्छ र टन्नै पैसा कमाउन सक्नुहुन्छ। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।